गुड मर्निङ एभ्री वान एन्ड वेलकम टु माई न्यू ब्लग। अनि गाइस, आज चाहिँ एकदम हाम्रो फर्स्ट क्यापिटल अफ सिक्किम है योक्सम सिनियर सेकेन्डरी स्कुलबाट ब्लग गर्न गइरहेको छु। अनि म चाहिँ आज चाहिँ योक्सम सिनियर सेकेन्डरी स्कुलबाट चाहिँ सिलगढी जाँदैछु है। सिलगढी चाहिँ किन गएको भन्दा चाहिँ एउटा फुटबलको ट्रफी किन्नुको लागि है। अनि यहाँ हाम्रो चाहिँ एउटा डिपार्टमेन्टल फुटबल अर्गनाइज गर्दैछ हाम्रो फ्रेन्ड्स फर एभर योक्सम स्पोर्टिङ क्लबले। अनि यहाँ चाहिँ एउटा हाम्रो ट्रफी चाहिँ एकदम ह्यान्डसम दिने भनेर है, किनभने डिपार्टमेन्टमा त अब पैसाको त्यति उयो हुँदैन, अनि ट्रफी चाहिँ राम्रो दिने भनेर चाहिँ ट्रफी किन्नु चाहिँ म अब योक्सम्बर चाहिँ सिलगढी जाँदैछु। अनि आजको मेरो ब्लग चाहिँ योक्सम सिनियर सेकेन्डरी स्कुल टु सिलगढी हुनेछ गाइस है। लास्टसम्म हेरिदिनुहोस् होला आजको ब्लगलाई। यसरी नै गाइस है, हाम्रो योक्सम सिनियर सेकेन्डरी स्कुल चाहिँ यही हो है। अब कतिजना यहाँ धेरै पढ्नु भएको छ, म पनि स्कुलिङ गरेको। अनि यो चाहिँ हाम्रो स्टेजहरू फुटबलको लागि। यहाँ चाहिँ हिजोदेखि 19 जुनदेखि चाहिँ यहाँनिर एउटा डिपार्टमेन्टल फुटबल हुनु गइरहेको छ है। अनि यो चाहिँ अर्गनाइज चाहिँ हाम्रो योक्सम फ्रेन्ड्स फर एभर स्पोर्टिङ क्लबले अर्गनाइज गर्दैछ। अनि यो चाहिँ ग्राउन्ड मेन्टेनेन्सहरू हिजो फर्स्ट ओपनिङ म्याच भएर चाहिँ आज सेकेन्ड म्याच हो। अनि यो 23 तारिक चाहिँ हाम्रो फाइनल हुनेछ, अनि यसको लागि चाहिँ म ट्रफी किन्नुको लागि चाहिँ एकदम सिलगढी जाँदैछु आज है। अन्त आफ्नो आफ्नो जिम्मा देख्छ, अरू चाहिँ सबै यसरी काम जुन गर्दैछ, कोही स्टेजमा, कोही ग्राउन्ड मेन्टेनेन्समा, कोही केमा। अनि मेरो काम चाहिँ ट्रफी लिनु, म चाहिँ यहाँबाट सिलगढी गएर ट्रफी लिएर आउनेछु। अनि हाम्रो भोलिन्टियर केटाहरू यस राम्रो सघा तिम्रो ल सघाउनु पऱ्यो केटाहरू राम्रो ल। म हिँडेको तलबाट म टाक्कै फोरान्छु, एकाउन्टमा पैसा टाक्कै हालिहाल्नु पऱ्यो। अनि म चाहिँ अब यहाँबाट लागेको है गाइस। फेरि हेर्नुहोस् हाम्रो योक्सम सिनियर सेकेन्डरी स्कुलको एक भिजुअल है, स्कुली धेरैजना गएको बाहिर हुनुहुन्छ, उहाँले पनि हेर्नुहोस्। पहिलाको हाम्रो पर क्वार्टरहरू यो हो, पटाएको थियो त हाम्रो स्कुटी त है। मेरो बाइकहरू यहाँ छ गाइस है, बाइक रेडी। यो दुइटा यहाँ चाहिँ मैले सामानहरू हालेँ, आफ्नो यहाँ पनि सामानहरू हालेको छु, आफ्नो लुगाफाटा है। अब ट्रफी चाहिँ हेरौँ, अब यहाँ बाने भने बाँधेर ल्याउँछु, नत्र अब कुचिने डर हुन्छ, गाडीमा हाल्छु सर्भिसमा। अनि म चाहिँ यहाँबाट एकदम निक्लिसकेको छु अब है सिलगढीको लागि। ओके, म चाहिँ यहाँबाट निक्लिसकेको छु अब है सिलगढीको लागि। ऊ फेरि आयो बदमासी दाजु, गएको ल। अनि म चाहिँ यसरी है हाम्रो तप्सिङ भन्छ मेन हाम्रो योक्सुम जाने, गेजिङ जाने, टासिङ जाने चाहिँ यहाँबाट छुट्टिन्छ गाइस है। यो ओह्रालो उत्तर जाँदै गरेको चाहिँ यो गेजिङ जाने रोड हो। अनि यो म आएको चाहिँ योक्सुम भनेपछि यहाँबाट यतापट्टि पस्दैछु म, यो चाहिँ टासिङ जाने रोड हो। यो टासिङबाट चाहिँ लेक्सेप पुगिन्छ है, टासिङ त्यहाँ लेक्सेप, त्यहाँबाट डोरथाङ जाने बाटो हो यो चाहिँ। अनि म चाहिँ हरेक मेरो ब्लगमा यो देखाउँछु किनभने यो चाहिँ मान्छेहरूलाई कन्फ्युज नहोस् भनेर एउटा म्यासेज जान्छ होइन। खोला कत्रो बढेछ पर, बढेको छ, छिर्छ होला है, छिर्छ ल ल सिलगढी गएको। अनि यो चाहिँ हाम्रो फामरुङ वाटरफल्स भन्छ है। म लगभग योक्समबाट 7 किलोमिटर मुनि आइसकेको छु। अनि गाइस यहाँ चाहिँ अगाडि चाहिँ खोला चाहिँ हामी खोलाबाटै हिँड्नुपर्छ है। यो चाहिँ अब सानो थियो अस्ति चाहिँ पानी, अहिले अलिक बढ्यो भन्दैछ। अब यहाँ चाहिँ डेन्जर हुन्छ भोलि पर्सि चाहिँ है, डरलाग्दो बढ्छ खोला, यो गाडीहरू धुँदैछ। अब यहाँ त पहिला पनि लास्ट इयर पनि मेरो बाइक बगाइदिएको थिएँ यहाँनिर। ओके गाइस, म पनि जाँदैछु अब है यहाँ। अब यहाँ त अब मेरो लुगा सबै भिज्यो नि, जुत्ता भिज्यो, जुत्ता भिज्यो, मेरो जुत्ता भुज्यो। अब यो पानी तर्नु त मजा आउँछ, तर बुटहरू सबै भिजिहाल्छ। अनि गाइस है, जुन म ट्रफी किन्नु गइरहेको छु, जुन मैले अघि भने है योक्सुमा चाहिँ हाम्रो एउटा डिपार्टमेन्टल फुटबल टुर्नामेन्ट हुनु गएछ। अनि अर्गनाइज चाहिँ हाम्रो है योक्सुम चाहिँ फ्रेन्ड्स फर एभर स्पोर्टिङ क्लब ले अर्गनाइज गर्दैछ। अनि त्यसमा चाहिँ सामिल म पनि छु, म पनि एउटा फ्रेन्ड्स फरेभरकै मेम्बर हो है। अनि यसमा चाहिँ योक्सुम टास्टिङ कन्सटेन्सीभित्रको मात्रै खेल्नु पाउँछ, बाहिरको पाउँदैन। त्यो पनि जो काम गर्छ है, जस्तै यसमा चाहिँ अब डाक्टर, सिस्टर, गुरुबाउ, गुरुआमा, जय साहब, जय म्याडम, त्यहाँबाट गएको पुलिस, पुलिसले म्याडमहरू, त्यही फरेस्टको के भन्छ बिओ साहब, आरओ साहब, अनि जति फरेस्ट विभागमा काम गर्ने यस्तोहरूले, जस्तै पावरमा पावरको जय साहबहरू, म्यामहरू, म्याडमहरू, यस्तोहरूले खेल्नु पाउँछ यो चाहिँ है। अनि दामी म्याच भइरहेको छ। अनि यो चाहिँ म्याच किन राखेको भन्दा चाहिँ उनीहरू पनि एउटै क्या ड्युटी काम गर्दा गर्दा उनीहरूलाई पनि एउटा फर्स्ट एड हुन्छ भनेर चाहिँ एउटा यो है एउटा रिल्याक्स होस् भनेर चाहिँ एउटा यो म्याच राखिदिएको 5 दिनको टुर्नामेन्ट हो है। अनि यसमा चाहिँ हामीले ह्यान्डसम ट्रफी, राम्रो ट्रफीहरू दिनेवाला छौँ। त्योहरू चाहिँ है अब सिलगढी जाँदैछु म चाहिँ ट्रफी किन्नु, किनभने सिलगढी चाहिँ गाइस अब योक्सुमबाट चाहिँ 160 किलोमिटर हो। एउटा ट्रफी किन्नुको लागि म चाहिँ 160 किलोमिटर जाँदैछु। आज अब आज गएर म फर्किनु सक्दिनँ, म सिलगढीमै बस्नुपर्ने हुन्छ किनभने अहिले 12 बजिसकेको छ।
फेरि अहिले रेनी सिजन चाहिँ ह्याप्पी पानी परेको परेको छ हाम्रो योक्सुमतिर है, त्यसले गर्दा म अलिकति पानी गएर निक्लेको। अन्त यो अब जोरथाङमा पाउनु त पाउँछ ट्रफी होइन, जोरथाङमा तर अब भनेको जस्तो पाउँदैन नि त, अनि अब गान्तोकमा पाउँछ, गान्तोक पनि यहाँबाट हामीलाई त 5-6 घन्टा 7 घन्टा लागिहाल्छ, त्यसले गर्दा चाहिँ बरु म सिलगढी नै जान्छु है एक रात बसेर पनि भनेर त्यसरी सल्लाह गरेर ट्रफीको लागि सिलगढी जानु सुकाएछ है। अनि स्थिति मात्रै नभएर चाहिँ पञ्चायत म्याडम, पञ्चायत सर, त्यहाँबाट गएको हाम्रो बिडिओ सर, त्यहाँबाट एसडिएम है हाम्रो म्याजिस्ट्रेट सरहरू, अनि जति एसडिएम म्याजिस्ट्रेटमा काम गर्नुहुने, ल्यान्ड रेभेन्यूमा काम गर्ने गुरुआमाहरू, आधार कार्डमा काम गर्ने गुरुआमाहरू सबै फ्रोत हुनुहुन्छ यो सुमा चाहिँ है। इन्ट्रेस्टिङ म्याच हुनु गइरहेको छ, तपाईँहरू सबैजना आउनुहोस् हेर्नु, मजा आउँछ। जिपी हुन्छ नि निकै जिपी हुन्छ होइन, यहाँ चाहिँ हाम्रो तेल हालिदिँदैछ दार्जिलिङमा है, तेल त हाल्नै पा कति गयो सानो 987 988 99 टक्कै 1000, तेल पनि 1000कै गयो है, टक्लक्कै 1000को ट्याक्लक्कै ट्याङ्की फुल मुकमुकमा आयो। यहाँबाट फेरि सिलगढी राइट हुनेछ मेरो है। अनि एकदम दार्जिलिङमा तेल हालिसकेर चाहिँ म चाहिँ अब निक्लिसकेको छु गाइस यहाँबाट है, अब मेरो यहाँबाट चाहिँ एकदम सिलगढी राइट वान स्टप हुनेछ ओके है। कुन बाटो माथिल्लो राबङबाट आएको यताबाट ठिकै छ, त्यस्तो केही छैन, ल सिलगढी गएको म एकसम्म कडा म्याच हुँदैछ फुटबल गएको ल बाटोमा साथी भेटेँ आउँदा आउँदै गान्तोकबाट आएको यो चाहिँ गाडी खत्तम भयो नि हो भन्दैछ। अब अहिले बाटो यस्तै छ है, रेनी सिजन लाग्यो, साह्रो छ ट्राभल गर्नु पनि के गर्नु, अब फेरि नहिँडौँ भन्दा पनि हिँड्नै पर्छ है। ओ केटाहरू भेटेको भेटेको छ त आज, यता पनि भेट्यो एकजना, कहाँबाट आएको उतै बस्यो हिजो दुख सिलगढी दुखिन गाडी घुमाएर लग्ने सिलगढीबाट ल ट्रफीहरू लिनु गएको। यो चाहिँ हाम्रो रेसीको टनल भन्छ है, अनि म चाहिँ यसरी फिलहाल अहिले हाम्रो रेसीको टनल आइसकेको छ है, टनलबाट हेर्नुहोस् पानी चुहेको टप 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 चुन्दैछ माथिबाट पानी हो, हेर डरै लाग्दो बाहिर निक्लेँ म चाहिँ अब यसरी टनलबाट। अनि यहाँ पानी पनि पऱ्यो, म चाहिँ एकदम जोरथाङमा है हाम्रो सिस्ने पेट्रोल पम्प भन्छ यहाँ आएको छु, यहाँ अलिकति सिलगढीमा कसैलीको लागि अलिकति ओल्ड मङ हाम्रो साङ्ग्रिला ओल्ड मङ्गी अलिकति कोसिली राम्रो। अनि यसरी म चाहिँ एकदम है पर मेरो कोसिली सोसिली किने, त्यहाँबाट चाहिँ म फिलहाल हाम्रो जोरथाङ आइसकेको छु है, अब यहाँबाट म सिलगढीपट्टि लागिसकेको छु गाइस है। म यतिखेर एकदम मेरो टिस्टा नदी आइसकेको छु, अब यहाँबाट अझै लाग्छ मलाई सिलगढी पुग्नु है 2 घन्टा जस्तो लाग्छ यहाँबाट, झन्डै झन्डै घन्टा मोटी 2.5 घन्टा भनौँ। हाम्रो टिस्टा नदी गाइस बढेर हेर्नु, टिस्टा नदी हरियो, टिस्टा नदी त कालो टिस्टा नदी भएछ, टिस्टा नदी खतरा एक्सिडेन्ट भएछ डर लाग्दो, पुलिस केस हुन्छ के के भन्छ भयो, एक्सिडेन्ट भएछ यहाँ चाहिँ है, एउटा टाटा र एसके बलेरो, त्यसले गर्दा फेरि पानी छ, स्पिड पछि बिस्तारै हिँड्नुपर्छ, जाम जुम भएछ अगाडि। अनि म चाहिँ फाइनल एकदम हाम्रो कोरोनेसन ब्रिज भन्छ है, यता भुटान जाने बाटो हो, जयगाउँ जाने बाटो हो, गुवाहाटीहरू जाने बाटो हो, म यहाँ आइसकेको छु, अब यहाँबाट मलाई झन्डै लाग्छ 40 मिनट जस्तो अझै है सिलगढी पुग्नु, निकै झमक्कै पनि भइसकिसकेको छ अब त। कसको छोरा कसको छोरी हे पर्यो माया चालमा, कसको छोरा कसको छोरी गम्मै त्यो हालेको हौ।
अब यो लगनको बेला हगन भनेको जस्तो के को जाम हो फेरि ए ट्रेन आउने रहेछ अब हो यस्तो छ अब यहीँ रात परिसक्यो कहिले गएर ट्रफी किन्नु कहिले गाडीमा हाल्नु हे सुरविजी म चाहिँ बल्ला है हाम्रो 2 माइल चेकपोस्ट आइसकेको छु है अब यहाँबाट म उता गान्धीनगरपट्टि जान्छु गान्धीनगरमा बाइक राखेर चाहिँ म सिधै मार्केट जानेछु है अहिले ट्रफी किन्नु नभए लेट हुन्छ अहिले त अब झन्डै 5:30 भइसक्यो होला 5:30 छको छेउछाउ भइसक्यो होला है अब यता भएर सिलगढी भएर मात्रै अलिकति उज्यालो भएको हो अनि म पनि फाइनली सिलगढी पुगेँ है अब ट्रफी किन्नु जाँदैछु यहाँ चाहिँ प्रोग्राम हुँदो रहेछ है अनि यो चाहिँ हाम्रो एकदम मार्केट हो है फाइनली मार्केटमा आएर चाहिँ यहाँ ट्रफी किन्नु आएको छु म चाहिँ यहाँनिर ट्रफी दोकान हाम्रो है र यहाँ मैले ट्रफी हेरेको छु के भयो बेस्ट हाई स्कोरको लागि यो हेऱ्यो बेस्ट गोलकिपरको लागि यो हेऱ्यो म्यान अफ द टुर्नामेन्टको लागि यो हेऱ्यो फाइनलको म्यान अफ द म्याचको लागि यो हेरेको छ है लो गाइस यति भयो हाम्रो ट्रफी त्यहाँबाट गएर फाइनल यो डिसाइड गरेँ मैले रन हाम्रो विनरको लागि यो रनरको लागि यसकै अलिकति सानो आउँछ अब किनभने टाइम छैन हामीसँग हो त्यसले गर्दा चाहिँ मैले लास्टमा अब यो कर लाग्यो यहाँ अरू रुम छ तर यहाँ त्यति दाम फरक छैन रहेछ है त्यसले गर्दा चाहिँ मैले त्यही गरेको छु अर्कै है टुर्नामेन्ट त्यहाँ अनि अब यहाँबाट 8 नागिसक्यो हो अब बाटो जाम पानी त्यसले गर्दा म पनि ढिलो आइपुगेँ अब भोलि त यहाँनिर पठाउनै पर्छ त्यसले गर्दा चाहिँ यति छानेको छु है अब प्याकिङ गरेर चाहिँ यति हालिदिन्छु म अनि एकदम ट्रफी दोकानमा आएर यहाँ प्याकिङ हुँदैछ है वेट गरिरहेको छु अब यसलाई लगेर माथि होटलमा लगेर भोलि बिहानको गाडीमा हाल्नुपर्नेछ अनि गाडी चाहिँ 8 बजी जान्छ भन्दैछ है किनभने जसरी पनि भोलि त पुऱ्याउनुपर्छ पर्सि त अब सेमी फाइनल हो ट्रफी डिस्प्ले गर्नुपर्छ ओके म प्याकिङ गरेर चाहिँ यहाँबाट म निक्लिनेछु है अब दुःख चाहिँ यस्तो छ है मार्केटबाट सामान त्यसले किन्यो अब यहाँ रिक्सामा है सामान रिक्सामा हालेको छु म पनि हिँड्दैछु अब रुम छ गाडी छ गान्धीनगरमा हाम्रो योसँगको गाडी अब यो सामान मैले गान्धीनगर पुऱ्याउनुपर्छ यहाँबाट किनभने भोलि बिहान जाने गाडी चाहिँ हाम्रो गान्धीनगरमा बस्छ है अब यहाँ आफ्नो रिक्सा ढकालाई चाहिँ अह माले हह यस्तो छ पारा हेर अब यहाँ मेन रोडमा मार्केटबाट एकदमै रिक्सामा निकालेँ है सामान अब यहाँ टोटोमा हाल्दैछु फेरि गान्धीनगरको लागि गाडो छ अब गाडी हाम्रो गान्धीनगरमा छ त्यसले गर्दा चाहिँ यहाँ टोटोमा हाल्दैछु है ओके म जान्छु ओके यहाँ हाल्दैछु सामान अब है अब गान्धीनगर गाडी भएकोमा लाँदैछु यसरी हामी मानन्द ब्रिज हाम्रो है यो हल्लियो मानन्द ब्रिज पुग्दैछ हामी सामान हालेर एकदम सामान यहाँ छ ट्रफीहरू पिङ्की हेलमेट लगाएर जाँदैछौ केटाहरू ओके अनि यसरी हाम्रो ट्रफी जियो है विनर रनर यसमा प्याकिङ छ मेडलदेखि लिएर म्यान है बेस्ट गोलकिपर म्यान अफ द टुर्नामेन्ट म्यान अफ द म्याचहरू सबै योभित्र छ है अनि म चाहिँ एकदम मार्केटबाट है र अटो लिएर टोटो लिएर यहाँ रुममा पनि आएँ यहाँ रुममा चाहिँ यहाँ चाहिँ किन राखेको भन्दा चाहिँ हाम्रो योक्सुङ जाने गाडी चाहिँ यहाँ गान्धीनगरमा बस्दो रहेछ है अनि मैले यहाँ लिइराखेको भोलि चाहिँ म फेरि 8 बजी बिहान यहाँ आएर सामान हाल्नुपर्ने हुन्छ गाडीमा अनि गुड मर्निङ फेरि पनि सबैजनालाई अनि है म चाहिँ हिजो बेलुका आएर सामान किनेर चाहिँ यहाँ रुममा राखेको थिएँ अनि यो चाहिँ आज बिहान एकदम मर्निङ कहिले 9 बजिसकेको छ अनि म चाहिँ यहाँ गाडीमा हाल्नु आएको छु योक्सुङ गाडीमा अनि सामान एकदम मैले गाडीमा हालिसकेको छु अनि यो गाडीमा बिचरा भित्र हालिदिनु भएको छ अनि माथि योक्सुङमा चाहिँ रिसिभ गर्नुहोस् है म त अब ढिलो हुन्छ अनि तपाईँले भाडा चाहिँ राम्रो दिनुहोस् है माथि नि बिचरा एकदम भित्र हालिदिनु भएको छ है मैले जोगाएर लगिदिनु भन्नुभएको छु हाम्रो सुभाष दाजु अनि हाम्रो दीपक दाजु पनि हुनुहुन्छ गाडी चाहिँ हाम्रो गुरुङ है सुभाष दाजुको गाडी अनि तपाईँ गाडी नम्बर SK02J1351 छ है योक्सुङ तपाईँको 2-3 बजी आउँछ यो अन्त यति भन्दै म पनि बिदा लिन्छु बाई बाई सबैजनालाई बाई